हेलो गाइस, सबैलाई नमस्कार छ। बिहानको मिरमिरे घाम, मेरो जन्मभूमि पेरे पात्रासी। म तपाईहरुलाई मेरो गाउँ देखाउन चाहन्छु। मेरो जन्मभूमि प्यारो पेरे। अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या आँसी लवाइ छ शेरी पाके पेलमपुर, आँसी लवाइ छ कैलकी आवाइ छ साँची राखे माया जाल, कैलकी आवाइ छ कैलकी आवाइ छ साँची राखे माया जाल, कैलकी